नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। गुल्मी जिल्लामा सोमबार थप 27 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै जिल्लामा संक्रमितको कुल संख्या 547 जना पुग्यो। गुल्मीको कोभिड-19 प्रयोगशालामा कोरोना परीक्षण सेवा कर्मचारीद्वारा अवरुद्ध। काम गर्ने मान्छेको अभावमा कर्मचारी राख्न नसकिएको नगर प्रमुख भूषालको भनाई। कोरोनाको बहानामा दोब्बर भाडा लिँदै गुल्मीका सवारी धनी। बढी भाडा लिनेलाई कारबाही गर्ने यातायात व्यवसायी संघका प्रमुख कुँवरको भनाई। र एसिड आक्रमण सम्बन्धी अध्यादेश जारी। अब दोषीलाई 20 वर्ष जेल, 1 थोपा एसिड हाने पनि कडा सजाय हुने। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एकपटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। गुल्मी जिल्लामा सोमबार थप 27 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ।
यो सँगै जिल्लामा कोरोना संक्रमितको कुल संख्या 547 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिनुभएको छ। संक्रमित हुनेमा रुरुक्षेत्र गाउँपालिकाका 20 जना, रेसुङ्गा नगरपालिकाका 6 जना र मालेका गाउँपालिकाका 1 जना रहेको आचार्यको भनाइ छ। जसमध्ये 26 जनाको पीसीआर रिपोर्ट रेसुङ्गा कोभिड प्रयोगशाला र 1 जनाको रिपोर्ट प्रदेश जनस्वास्थ्य प्रयोगशाला भैरहवामा परीक्षण भएको आचार्यले बताउनुभयो। हालसम्म जिल्लामा संक्रमित मध्ये 453 जना उपचारपछि निको भएर घर फर्किएका छन् भने 3 जनाको यसअघि नै मृत्यु भइसकेको छ। गुल्मी जिल्लाको कोभिड-19 प्रयोगशालामा कोरोना परीक्षण सेवा कर्मचारीद्वारा अवरुद्ध भएको छ। सञ्चालन आएको 5 दिनमै कोरोना परीक्षण सेवा कर्मचारीद्वारा अवरुद्ध भएको हो। फोहोर मैलाको व्यवस्थापनको लागि कर्मचारीको व्यवस्था नभएको भन्दै उनीहरूले सोमबारदेखि सेवा रोक्ने जनाएका छन्। एक रिपोर्ट। गुल्मी जिल्लाको कोभिड-19 प्रयोगशालामा कोरोना परीक्षण सेवा कर्मचारीद्वारा अवरुद्ध भएको छ। सञ्चालन भएको 5औं दिनमै कर्मचारीले नै सेवा अवरुद्ध गरेका हुन्। सोमबार कोभिड-19 प्रयोगशाला तमघास गुल्मीले सूचना निकालेर प्रयोगशालामा फोहोर व्यवस्थापन नभएको भन्दै अर्को सूचना नआएसम्म प्रयोगशालाबाट हुने सबै सेवाहरू बन्द गरेको प्रदेश जनस्वास्थ्य प्रयोगशाला कोभिड ल्याब इन्चार्ज लक्ष्मण पन्थीले बताउनुभयो। सञ्चालनमा आएदेखि अहिलेसम्म प्रयोगशालाबाट निस्केका फोहोरहरू व्यवस्थापन नहुँदा परीक्षण गर्न समस्या आएको पन्थीले बताउनुभयो। सुरुवाती चरणमा सबै आफैले गर्ने गरे पनि लामो समय सबै काम गर्न समस्या परेको उहाँको गुनासो छ। 5औं दिनसम्म पनि फोहोर व्यवस्थापन गर्ने सरसफाइका कर्मचारी 2 जना खटाइदिनु भएको छैन। त्यसको लागि हामी खोज्दैछौँ, मान्छे नपाएर हो भन्नुभएको छ। तर हामी टेस्ट गर्ने मान्छेले त भित्र के हुन्छ, स्टाफ प्रयोगशाला कर्मीको पनि जोखिमको हिसाबले चाहिँ हामीले हेर्नुपर्छ। हामीको त्यो फोहोर राम्ररी व्यवस्थापन भएन भने त अनि हाम्रो के हुन्छ भने कति पिपी लगायत अनि बुटहरू रियुज गर्ने खालका पनि हुन्छन्। ती रियुज गर्ने सामग्री पुनः प्रयोग गर्न मिल्ने सामग्रीहरू धोएर पुनः प्रयोगमा ल्याउनु पर्ने हुन्छ। ती सामग्रीहरू पनि धोइदिने मान्छे भएन। अब हामी त प्राविधिकले गर्ने काम अब कुचो लगाएर बस्ने अवस्था त आउँदैन। अब उहाँहरूले खोज्दै हुनुहुन्छ, त्यो त ठिकै छ। हामीले नि आफ्नो हिसाबबाट 4 दिन 5 दिनसम्म गर्न सक्ने तरिकाले काम गऱ्यौँ। अब हाम्रो भित्र धेरै फोहोर भइसकेपछि चाहिँ त्यसको व्यवस्थापन गर्न समस्या उत्पन्न भएको हुनाले सेवा अवरुद्ध गर्नु परेको। यस्तै उक्त ठाउँमा सुरक्षाको लागि नगर प्रहरी पनि नभएकोले त्यहाँ भएका महँगा सामानहरूको सुरक्षा गर्न गाह्रो भएको पन्थीले बताउनुभयो। हामी यहाँ जुन दिन टेस्ट सुरु गर्ने भनेर आयौँ, त्यसै दिनदेखि चाहिँ नगर प्रहरी चाहिँ यहाँबाट तान्नु भयो नगरपालिकाले होइन। त्यसको कारण के हो हामीलाई थाहा छैन। खास चाहिँ यहाँ सुरक्षाको लागि राख्नुपर्ने हो। हामीले अब सेक्युरिटी फोर्सै हुनुपर्छ भन्दैनौँ, नगर प्रहरी भयो भने हुन्छ। तर चाहिँ सुरक्षा चाहिने हो। यसको बारेमा जानकारी सुरक्षा चाहिन्छ भनेर मैले मेसु उत्तम डाक्टर साहबलाई पनि भनेको छु र सिडिओ साहबलाई पनि उहाँले जानकारी गराउनु भएको छ होइन। तर सिडिओ साहब अस्ति 1 दिन आउनुभएको थियो, केही पऱ्यो भने 100मा फोन गर्नु होला भनेर जानुभयो। अब त्यो भन्दा पनि हामी रातिसम्म काम गर्छौँ। काम गरेर कहिले राति 2 बजे, आज 4 बजीसम्म नि काम गरिरहेको थियौँ राति। त्यस्तो हुँदाखेरि हामी भुसुको निदाको बेलामा यहाँ आएर तल चाहिँ यति महँगो सामानहरू छ, सम्पत्तिको त जगेर्ना गर्नुपर्ने हो, त्यसको सुरक्षा गर्नुपर्ने हो। त्यसमा चाहिँ अलिकति संवेदनशील भइदिनु भए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ। फोहोर मैलाको सही तरिकाले व्यवस्थापन नहुँदा समुदाय स्तरमा र कर्मचारीहरूमा नै संक्रमण फैलिन सक्ने जोखिम हुने र ल्याबमा फोहोर मैलाको व्यवस्थापन हुनुपर्ने स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले बताउनुभयो। परीक्षण पश्चात ल्याबबाट निस्किने केमिकलहरूको फोहोर र हाम्रो त्यो स्याम्पलको फोहोरहरू ती सबैलाई हामीले उचित व्यवस्थापन गर्न सकेनौँ, त्यसलाई सही ढङ्गले त्यसको विसर्जन गर्न सकेनौँ भने त्यो ल्याबबाट निस्केको फोहोरले चाहिँ त्यहाँको समुदाय र यदि त्यहाँ काम गर्ने कर्मचारीहरू र सेरोफेरोमा हुनेहरूलाई सबैलाई असर गर्छ। त्यसकारण ल्याबको हकमा फोहोर व्यवस्थापन भनेको अति आवश्यक कुरा हो। यता रेसुङ्गा नगरपालिकाका मेयर डिलिराज भुसालले काम गर्ने मान्छेको अभावमा कर्मचारी राख्न नसकिएको बताउनुभयो। सोमबार नै 1 जना नगर प्रहरी र 1 जना फोहोर मैला व्यवस्थापनको लागि काम गर्ने मान्छे राख्ने बताउनुभयो। त्यस्तामा काम गर्ने मान्छे खोज्दाखेरि झ्याप पाइँदैन, जसले बुझ्यो छैन त्यो मान्छे त्यहाँ तल पेसेन्ट दिन्छु भने जाँदैन। जब त्यो बुझेको हुन्छ र त्यहाँ जान्छ, त्यहाँ बस्छ मान्छे। त्यहाँ फेसिलिटी राम्रो छ, खान बस्न जम्मै छ। तर पहिले नयाँ कोरो मान्छे लाँदा त्यहाँ अलिक डराएर मान्छेहरू त तल 10,000 तल हुन्छ नि 20,000 हुन्छ नि तल त भए पनि जान गाह्रो मान्छ। अनि तर बुझेको मान्छे जान्छ। आज अब सुरक्षाकर्मी जान्छ,
त्यहाँ सफा गर्ने मान्छे पनि जान्छ। गुल्मी जिल्लाका 12वटै स्थानीय तहको सहकार्यमा सञ्चालनमा आएको यस प्रयोगशालाको लागि सबै स्थानीय तहहरूले जिम्मेवारी लिनुपर्ने देखिन्छ। गुल्मेली जनताले लामो समयको प्रतीक्षापछि जिल्लामै कोरोना परीक्षण गर्न पाएकोमा खुसी भएका छन्। त्यसैले ल्याब सञ्चालनको निम्ति सहज वातावरण तयार गर्न आवश्यक छ। अजय जेम्स, बी टेलिभिजन, गुल्मी। गुल्मीमा यातायातका साधनहरूले सरकारले तोके भन्दा पनि दोब्बर भाडा लिन थालेका छन्। कोरोनाको महामारी र सरकारले नै भाडा बढाएको बहानामा उनीहरूले यात्रुहरूसँग अधिकतम भाडा वसुल्दै आएका छन्। प्रस्तुत छ एक रिपोर्ट। अहिले गुल्मीको मुसिकोट नगरपालिकाको वामीबाट सदरमुकाम तम्घासम्मको भाडा 370 तोकिएको छ। तर यातायात व्यवसायीको मन परीका कारण यात्रुहरूले 700 सम्म भाडा तिर्न बाध्य भएका छन्। वामीबाट मात्र होइन, अहिले जिल्लाका गाउँ गाउँबाट सदरमुकाम आउने सवारीहरूले मन परी भाडा लिएको यात्रुहरूको गुनासो छ। हामी बिहान आएको रिगा मनेवादेखि आएको हामी वामी तक्सार बाट आधार पहिरो कारणले गर्दाखेरि हामीले 700 रुपियाँ तिर्यौँ। मेरो नाम कृष्ण कुँवर हो, मेरो गाउँ जयस्थोक हो। म बिहान पनि बुढोलदाना हिँडेको थिएँ, बुढोलदाना हिँडेर कुनै पनि जिपले लिएन मलाई। नलिएपछि बसले उमेर जानुहुन्छ आउनुहोस् भनेपछि म बाध्य भएर रोकेपछि म अगाडि उमेपछि बसले हाल्यो मलाई। म बाध्य भएर आएँ। गल्ती मेरै हो। कोरोनाभन्दा ठुलो मलाई बुटोल पुग्नुपर्ने कसरी भनेर हिँडेँ। अहिले उहाँ बाटो बन्द भइसक्यो, उहाँलाई पनि केही सामान पठाएर केही ब्याङ्किङ कारोबार गरेर म फर्केँ फेरि। बाध्य त थियो, अहिले पनि बाध्य छ मलाई यहाँ। लामो समयको बन्दबन्दीपछि लामो तथा छोटो दूरीका सवारी साधन चल्न थालेका छन्। गत वर्ष भाद्र 10 गते जिल्ला प्रशासन कार्यालय गुल्मीले तोकेको भाडामा यातायात व्यवसायीले हस्ताक्षर समेत गरेका थिए। हस्ताक्षर गरे तापनि दोब्बर भाडा ल्याउन भने सवारीले छोडेका छैनन्। अझ अचम्मको कुरा त के छ भने सरकारले सवारीको सिट क्षमताभन्दा कम यात्रु राख्न भने पनि गुल्मीमा भने त्यो कार्यान्वयन हुन नसकेको स्वयं सवारी धनी नै स्वीकार छन्। एकजना सवारी धनी ओम बहादुर छेत्री। प्यासेन्जरको बाध्यताले गर्दाखेरि म यसरी मान्छे राखेको हो र मेरो बाध्यताले होइन। हाम्रा पनि आफ्ना आफ्ना अरू हुन्छन्। समस्या त सर प्यासेन्जरको, हाम्रो भन्दा पनि गाडी चलाउनेको भन्दा पनि चढ्ने मान्छेको समस्या छ यसमा। मैले यो होइन जबरजस्ती तपाईँ बस्नुपर्छ यहाँ बस्नुपर्छ भन्ने मेरो बाध्यता पनि होइन। प्यासेन्जर सहित अब हामीले पनि होइन 16 जना मात्र हिँड्ने भने हामी 16 जना लिएर हिँड्छौँ। तर प्यासेन्जर भए त होइन, हाम्रो अर्को गाडी छैन, हाम्रो विकल्प छैन। हामी जसरी भए पनि हामी छल्दीसम्म जाने, जसरी भए पनि लैजानुहोस् भने त्यो कारणले गर्दाखेरि मैले मान्छे हालेर गाडीमा राखेर लिएर आएको। जैसीथोक, बस्तु, वाग्ला, पुर्कोट, अग्लुङ, मुसिकोट, नेटा, अर्खबाङ लगायत जिल्लाका सबैजसो ठाउँमा चल्ने सवारीले भाडा बढी लिएका छन्। सवारीले बढी भाडा लिएको गुनासो आएपछि ट्राफिक प्रहरीले अनुगमन पनि गरेको छ। तर ट्राफिक जनशक्ति पनि कम भएकोले गर्दा अनुगमनमा समस्या परेको छ। ट्राफिक प्रहरी प्रमुख जगन्नाथ पाण्डे। समस्या देखिएको र त्यसलाई छड्के जाँच गर्दा निराकरण गर्नको लागि छड्के चेक जाँच गरिएको र गल्ती गर्नेलाई अब बढी यात्रु बोक्ने अथवा लापरवाही साथ चलाउने यस्तालाई दैनिक रूपमा कारबाही गरिएको छ। यातायात व्यवसायी सङ्घले भने बढी भाडा लिनेलाई कारबाही गर्ने र अबदेखि काउन्टरबाट टिकट काटेर मात्र यात्रा गर्न आग्रह गरेको छ। गुल्मी यातायात व्यवसायी सङ्घका कार्यालय प्रमुख डोरबहादुर कुँवर। राज्यले चाहिँ वृद्धि गरेको 50% वृद्धि गरेको भाडा चाहिँ मात्रमा टिकट काट्ने चाहिँ व्यवस्था गरेका छौँ। र अब कस्तो छ भन्दाखेरि कतिपय यात्रुहरूले चाहिँ काउन्टरमै नजाने होइन, आफ्नो मनोमानी तरिकाले भाडा तिर्ने र पछि चाहिँ कम्प्लेन गर्ने। त्यसले गर्दाखेरि हामीलाई जनगुनासाहरू पनि आइरहेका छन्। तर तिनीहरूलाई हामीले के भनेका छौँ भन्दाखेरि तपाईँहरूले जति पैसा तिर्नुहुन्छ त्यसको चाहिँ गाडीवालासिमबाट टिकट ल्याउनुहोस् र त हामी चाहिँ त्यो बढी भाडाको चाहिँ ल्याएको टिकट लियो भने हामी त्यो गाडीलाई चाहिँ हामी कारबाही गर्छौँ। सरकारले नै भाडा बढाएको तथा ग्रामीण सडकहरू बिग्रेको बाहना बनाउँदै यातायात व्यवसायी तथा सवारी साधनहरूले यात्रुसँगबाट चर्को भाडा वसुल्दै आएका छन्। गाउँ गाउँसम्म पुग्ने सडकहरू तत्काल बनाउने, बस, हायस लगायतका सवारीका ठुला साधनहरू तत्काल सञ्चालन गर्ने र परोपकारी अनुगमन गरेमा यात्रुहरू ठगिने क्रम रोकिन सक्थ्यो। बी टेलिभिजनका लागि हुमाकान्त पोखरेल, गुल्मी। एसिड आक्रमणका दोषीहरूलाई कडा कारबाही गर्ने व्यवस्था सहितको कानुनी व्यवस्था गर्न सरकारले अध्यादेश जारी गरेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार एसिड तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश जारी गर्नुभएको हो। एसिड तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 नयाँ हो भने फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश हो। गत बिहीबारको मन्त्री परिषदको बैठकले अध्यादेश पारित गर्दै जारी गर्न राष्ट्रपति समक्ष पठाएको थियो। अध्यादेश जारी भएपछि कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हम्फेले एसिड आक्रमणकारीलाई कुनै पनि अवस्थामा छुट नहुने व्यवस्था गरिएको बताउनुभयो। कानूनमा आक्रमणकारीले 20 वर्ष सजाय तोकिएकोमा 20 वर्ष नै सजाय काट्नुपर्ने उहाँको भनाइ छ। कसैले एक थोपा एसिड मात्रै छ्यापे पनि कडा कारबाही हुने उहाँले बताउनुभयो। कुनै पनि महिला वा पुरुषमाथि हुने तेजाब आक्रमणलाई न्यूनीकरण गर्न कानून ल्याइएको उल्लेख गर्दै उहाँले एसिड आक्रमण गरेको अवस्थामा जहिलेसुकै उजुरी दिन सक्ने प्रावधान रहेको बताउनु भएको छ। आक्रमणमा परेपछि जुनसुकै मितिमा उजुरी दिए पनि त्यो मुद्दालाई प्राथमिकताका आधारमा सुनवाई गर्ने व्यवस्था गरिएको मन्त्री तुम्बा हाम्फेको भनाइ छ। अध्यादेश मार्फत बाहिरबाट तेजाब ल्याउन पनि कडा व्यवस्था गरिएको उहाँले बताउनुभयो। तेजाब आक्रमणको सन्दर्भमा मुद्दा परेपछि फिर्ता नहुने प्रावधान राखिएको उहाँले बताउनु भएको छ। नेपालमा जतिसुकै कडा कानून बने पनि कार्यान्वयन पक्ष फितल हुने गरेको उल्लेख गर्दै उहाँले सरकारले कार्यान्वयनको पक्षमा विशेष जोड दिनुपर्ने बताउनु भएको छ। घटना रोक्न सबैभन्दा प्राथमिक कुरा बिक्री वितरणको नियन्त्रण गर्नु भएकोले सरकारले त्यसलाई नियन्त्रण गर्नुपर्ने बताउनु भएको छ। अपराध शून्य पार्ने अवस्था सम्भव नभए पनि न्यूनीकरणका लागि विशेष ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। सरकारले पीडितको प्राथमिक उपचारदेखि अध्ययन र रोजगारी समेतको पुनर्स्थापना प्याकेज ल्याउँदा ठूलो राहत पुग्ने उहाँको भनाइ छ। अहिले आक्रमण भन्दा पनि आक्रमणको धम्की दिने जमात ठूलो भएकोले प्रहरी कानून कार्यान्वयन र तेजाब छ्याप्ने धम्की वा कुनै पनि सन्देश पाइएमा कडा रूपमा प्रस्तुत हुनुपर्ने उहाँले जानकारी दिनुभएको छ। तेजाब सम्बन्धी कसुरमा 20 वर्षसम्म सजाय 10 लाख रुपैयाँसम्म जरिवाना तोकिएको छ। आक्रमणकारीको सम्पत्ति रोक्का गरेर पीडितलाई तुरुन्तै क्षतिपूर्ति भराइने व्यवस्था पनि गरिएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रूम तथा नन एसी रूम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. Contact number 079520864. Proprietor Javindra Basnet 9857064004. Prakash Basnet 9841972733. Evergreen Party Palace and Restaurant, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861719976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। 21औं शताब्दीमा दुनिया धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठ्ठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधा सहित जीवन जिउन सक्ने भएका छौं। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ
वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिकप्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा देशभर कोरोनाबाट 4 जनाको ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा 2 जना पुरुष र 2 जना महिला रहेका छन्, जसमा सुनसरीकी 38 वर्षीय महिला र भक्तपुरकी 51 वर्षीय महिलाको मृत्यु भएको छ। यसैगरी बाँकेका 47 वर्षीय पुरुष र गुल्मीका 34 वर्षीय पुरुषको पनि कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै देशभर कुल मृतकको संख्या 481 जना पुगेको छ। यो मृत्युदर संक्रमित हुनेहरूबाट 0.65% रहेको छ। अबको केही दिन लगातार झरी वा पानी नपर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार भारतको पूर्वी बिहार आसपासमा रहेको न्यूनचापीय प्रणाली कमजोर हुने क्रममा रहेकोले अबको केही दिनमा ठूलो पानी पर्ने वा लगातार झरी पर्ने सम्भावना छैन। साथै मनसुन बाहिरिने संकेत देखिन थालेको महाशाखाका मौसमविद मीनकुमार अर्यालले बताउनुभयो। मौसमविद अर्यालका अनुसार मनसुन सकिने लक्षण देखिन थालेकाले अबको 1 हप्ताभित्र मनसुन बाहिरिने अनुमान छ। पश्चिमबाट पूर्वतिर हावा सर्न थालेको उहाँले बताउनुभयो। यस्तै देशभरका वर्षा मापन केन्द्र मध्ये 90% स्टेशनमा लगातार 3 देखि 4 दिनसम्म वर्षा शून्य रेकर्ड भएमा मनसुन सकिएको मानिनेछ। लगातारको झरीपछि बिस्तारै पानी पर्ने क्रम कम हुँदै गएको छ। अबको केही दिनमा पानी नपरे मनसुन बाहिरिने संकेतको रूपमा मान्न सकिने उहाँले बताउनुभयो। नेपालमा सामान्यतया जुन 10 मा मनसुन भित्रिएर सेप्टेम्बर 23 मा अन्त्य हुने गर्छ, तर यस वर्ष 2 दिन ढिला गरी मनसुन भित्रिएको थियो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मी जिल्लामा सोमबार थप 27 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै जिल्लामा संक्रमितको कुल संख्या 547 जना पुग्यो। गुल्मीको कोभिड-19 प्रयोगशालामा कोरोना परीक्षण सेवा कर्मचारीद्वारा अवरुद्ध। काम गर्ने मान्छेको अभावमा कर्मचारी राख्न नसकिएको नगर प्रमुख भूषालको भनाई। कोरोनाको बहानामा दोब्बर भाडा लिँदै गुल्मीका सवारी धनी। बढी भाडा लिनेलाई कारबाही गर्ने यातायात व्यवसायी संघका प्रमुख कुँवरको भनाई। र एसिड आक्रमण सम्बन्धी अध्यादेश जारी। अब दोषीलाई 20 वर्ष जेल, 1 थोपा एसिड हाने पनि कडा सजाय हुने। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।